नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सुन प्रकरणले करिब 1 महिना जति संसद अवरुद्ध रह्यो। यो संसद अवरुद्ध रहने र खुल्ने प्रक्रियासँग जोडिने घटनाक्रम, त्यसैगरी सुनको अनुसन्धानका लागि शक्तिशाली आयोग गठन गर्ने त्यसको औचित्य र यो सुन प्रकरण, सुन जस्तै अन्य धेरै प्रकरणहरूसँग राजनीतिको साइनो लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। खास गरी त्यसले पार्ने प्रभाव, नेपाली राजनीतिमा अपराध, भ्रष्टाचार, अनियमितताको साइनो लगायतका विषयहरू पनि हाम्रो कुराकानीका विषय रहनेछन्। आज हामीसँग कुराकानीका लागि नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद सर। महिना दिन जति स्थगित भएको संसद खुल्यो, यो तपाईहरुको अलि लामै रेकर्ड थियो क्या संसद अवरुद्ध गर्ने चाहिँ। यसपालि पनि त्यो रेकर्डै तोड्नुहुन्छ कि भन्ने अनुमान गर्थे कतिपयले। अलि छिटै खुल्यो है यो संसद अवरोधसँग नेकपा एमालेको साइनो कहाँनिर छ र? नेकपा एमाले कारणले गर्दा संसद अवरोध भयो, गतिरोध कायम भयो भन्ने त्यो भाष्य स्थापित गर्न खोज्यो। यो वास्तवमा यो दुःखद छ, यो गलत कुरा हो। किनभने नेकपा एमाले प्रतिपक्षमा छ। प्रतिपक्षको बेन्चबाट प्रचलित संविधान र कानुन बमोजिम सरकार हिँड्न खोजेन। सुशासनमा प्रवर्धन गर्न सरकार असफल भयो। मुलुकलाई तस्करहरूको सेन्टर र तस्करहरूको स्वर्ग बन्न खोज्ने प्रयत्न भयो। त्यो उच्च पदस्थ सरकारी संयन्त्रको प्रयोग र परिचालन संलग्नताबाट त्यसपछि हामीले उच्च स्तरीय छानबिन समितिको माग मार्फत जनताको आवाज मुखरित गऱ्यौँ। तर सत्ता पक्षले त्यसलाई अनदेखा गर्यो। प्रतिपक्षले माग नै उठाउन पाउँदैन। प्रतिपक्षले त संसदमा उपस्थित गरेर सरकारको जय जयकार पो गाइदिन पर्ने हो भन्ने आशयबाट उहाँहरूको प्रस्तुतिकरण जब रह्यो, अर्थात् भनौँ प्रतिपक्षले संसदमा उठाएका मागका बारेमा अनदेखा गर्ने, त्यस विरुद्धमा बाल हट कायम गर्ने, त्यस विरुद्धमा बाल जिद्दी कायम गर्ने, सरकारले जे रवैया प्रस्तुत गर्यो त्यसले गर्दा लामो समय अवरोध भयो सरकारका कारणले गर्दा। जब सरकारले बाल हट त्याग्यो, प्रमुख प्रतिपक्षले उठाएको माग जायज छ। यसले देशलाई एउटा निकास दिनका लागि, भ्रष्टाचारलाई अन्त्य, तस्करलाई कारवाही गर्नका लागि उपयुक्त हुन्छ भन्ने ठाउँमा जब सरकार ओर्लियो, सहमतिमा आयो, त्यसपछि त हाउस त सरासर अगाडि बढ्यो। त्यस कारणले गर्दा हाउस हामीले अवरोध गरेका होइनौँ। हामीले हाउसमा प्रश्न राख्यौँ, अनदेखा गरेर, अटेरी गरेर, जिद्दी गरेर सरकारले हाउस बन्द गर्यो। त्यो हामीलाई दुःख लागेको छ। हामी 1 मिनट पनि नेकपा एमालेको तर्फबाट हाउसलाई बन्द होस्, अवरोध कायम होस्, गतिरोध होस् भन्ने हामी चाहँदैनौँ। तर अहिले त्यति बेलासम्म नि, जति बेलासम्म सुन समाइया थिएन, सब ठिकठाक थियो। जब सुन चाहिँ समायो सरकारले, त्यसपछि चाहिँ अवरुद्ध हुँदा चाहिँ नि अनुसन्धान पनि चलिरहेको थियो। तपाईँहरूको चाहिँ अवरोध अलि सही भएन कि भन्छन् क्या मान्छेहरूले चाहिँ। हामीले मुद्दा उठाएका हौँ। म फेरि पनि यहाँलाई र यहाँको लोकप्रिय मिडिया मार्फत देशलाई म भन्न चाहन्छु, नेकपा एमाले यो विषयमा मुद्दा उठाएको हो। यो सुन प्रकरणसँग केही महत्त्वपूर्ण घटनाहरू, देशको उच्च पदस्थ राजनीतिक नेतृत्वको संलग्नता, सहभागिता काहीँ न काहीँ देखियो। त्यस कारणले गर्दा सिआइबी वा राष्ट्र अनुसन्धान विभागको तहबाट मात्रै हुने अनुसन्धान प्रभावकारी हुन सक्दैन। त्योभन्दा बाहिर, राजनीतिक फ्लेभरभन्दा बाहिरको उच्च स्तरीय न्यायिक समिति नमाउने हो भने यो यस्ता घटनाहरू 48 सालदेखि नै भइरहेको छ भनेर विभिन्न मिडियाहरूबाट आइरहेका छन्। प्रत्येक पटक सुन तस्करी नेपालमा भइरहने, राजस्वको चुहार करोडौँ अरबौँ भइरहने, देशको औपचारिक च्यानलमा राजस्व सङ्कलन लाउने, तस्करलाई प्रोत्साहित गर्न सरकारका विभिन्न तहका कर्मचारीको वा कतिपय ठाउँमा मन्त्रीहरूको सबै प्रश्न सिर्जना भएपछि हो त्यसको छानबिन गर्नका लागि हामीले विषय उठायौँ। त्यसकारण यो विषय जनताको तर्फबाट हो, सुशासनको लागि प्रवर्धन गर्नका लागि हो, नेपाललाई तस्करको ट्रान्जिट पोइन्ट नबनोस् भन्नका लागि र राजनीतिमा जोडिएर पदमा बसेर मन्त्री होस् वा उच्च पदस्थ प्रहरी अधिकारी होस् वा भन्सारका अधिकारी होस् वा अध्यागमनका अधिकारी होस्, तपाईँ एकपछि अर्को घटना हेर्नुहोस् न। त्यस कारणले गर्दा हामीले यसको छानबिन, व्यवस्थित, निष्पक्ष, प्रभावकारी छानबिनको नै माग गरेर यो विषय उठाएका। तर अब शक्तिशाली आयोग गठन गर्ने भन्ने कुरो त भयो। त्यसका लागि सिआइबीको प्रतिवेदन बुझाउँदासम्म कुर्नुपर्ने भयो। अहिले संसद खुलिया छ। अब त्यो अहिले जे गर्नुपर्ने सहमति चाहिँ त्यति बेला कार्यान्वयनमा आएन भने के गर्नुहुन्छ? यो सरकारले षड्यन्त्र गर्यो, धोका दियो भन्ने हामी ठान्दछौँ। यति कुरा हो, सिआइबीलाई कतिपय मान्छेहरूले भ्रम सिर्जना फेरि पनि गर्न खोजेका छन्। हामी अनुसन्धानको प्रक्रिया चलेको थियो। साउनको 2 गते हामी सबैलाई थाहा छ सुन समाज। मैले यो किन जोड्न खोजेँ भने जस्तो
लामो समय अवरुद्ध भयो, अब अहिले पनि कुर्न पर्ने भयो सिआइबीले चाहिँ प्रतिवेदन बुझाउँदासम्मको समयसम्म। त्यो समयसम्म कुरेर पनि सरकारले तपाईँहरूको भनाइ नसुनेको भए, संसद अवरुद्ध गरेको भए अलिकति जायज हुन्थ्यो कि? जस्तो यो लामो समयसम्म आम मान्छे, प्रतिनिधिमूलक संस्था, जनप्रतिनिधिमूलक संस्था, आम मान्छेका आवाजहरू चाहिँ बन्द भयो कि? यो एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। जब नेकपा एमाले संसदबाट उच्च स्तरीय छानबिन समितिको माग, निष्पक्ष न्यायिक समितिको माग यदि नगरेको हुन्थ्यो, हामीले यो विषयलाई अनदेखा हामीले मात्रै गरिदिएको हुन्थ्यो भने म तपाईँलाई भन्न चाहन्छु यो प्रकरण यहाँसम्म आउँदैन थियो। सिआइबीले के कति मान्छे आजसम्म हामीले देख्यौँ नि, भरिया र ड्राइभरभन्दा बाहिर कहिले पनि अनुसन्धान किन केन्द्रित भएन? आज त अनुसन्धान अलि परसम्म पुगेको छ। आज संसदमा नेकपा एमाले उच्च स्तरीय छानबिन समिति बनाउनका लागि माग गरेकै कारणले गर्दा सिआइबीका कर्मचारीले निर्धक्क सास फेरेर हामीले काम गर्नुपर्छ है भन्ने छ। तथापि प्रत्येक दिन म तपाईँलाई भन्न चाहन्छु, प्रत्येक दिन सिआइबीले गरेका काममा प्रत्येक दिन बेलुका रिपोर्टिङ लिने, आफू अनुकूल वा प्रतिकूल प्रभावित पार्न सरकारका विभिन्न तहको नियन्त्रण र दबाव त्यहाँ रहने, यो कुरा अहिले पनि रहिरहेको अवस्था छ। त्यस कारणले गर्दा सिआइबीले गरेको अनुसन्धान म अहिले पनि आग्रह गर्न चाहन्छु, यदि आज सिआइबीलाई बिचमा एमाले भर्सेस सिआइबी बनाउन खोजियो, सिआइबीले गरेको कामलाई नेकपा एमाले अविश्वास गर्दैछ, राज्यको संयन्त्रलाई कमजोर बनाउन खोज्दैछ भनेर सरकार पक्षले एक प्रकारले भन्यो भ्रम सिर्जना गर्न खोज्यो। हामी अहिले पनि तपाईँहरूलाई भन्न चाहन्छु, म टुङ्ग्याउन दिनुहोस् यो विषय। हिजो पनि हामीले भनेका थियौँ सिआइबीले गरेका कामलाई हामीले असहयोग अविश्वास हिजो पनि गरेका छैनौँ र आज सहमति हुँदै गर्दा पनि हामीले भनेका छैनौँ अस्वीकार गर्छौँ, अविश्वास गर्छौँ भनेका छैनौँ। विषय कहाँनिर के हो भने सिआइबीले गर्ने अनुसन्धान निष्पक्ष हुन सकेन। सिआइबीले गर्ने अनुसन्धान प्रभावकारी, स्वतन्त्र र दबावभन्दा बाहिर आएर हुन सकेन। जस्तो उदाहरण, ई सिगरेटमा 9 किलो सुनमा प्रहरीको रिपोर्टबाट भनिएको छ, पूर्व सभामुख नेकपा माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष कृष्णबहादुर महराको परिवार र उहाँको सम्बन्धको बारेमा रिपोर्टले भन्यो, तर उहाँलाई कटाएर किन मुद्दा दायर गर्यो? उहाँलाई किन आजसम्म अनुसन्धान लिन सकेन? सिआइबीले किन प्रश्न गर्न सकेन? किनभने सिआइबी गृहमन्त्रीको मातहतको निकाय हो, गृहमन्त्री को हुनुहुन्छ? माओवादी केन्द्रका वरिष्ठ नेता हुनुहुन्छ। उहाँले आफ्नो पार्टीको केन्द्रीय उपाध्यक्षलाई, पूर्व सभामुखलाई बचाउनका लागि जे काम सिआइबीलाई दबाब दिएर गर्नुभयो वा गर्न दिनु भएन, यसले के देखिन्छ भने सरकारी संयन्त्रको माध्यमबाट निष्पक्ष, प्रभावकारी ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट, पारदर्शी ढङ्गबाट अनुसन्धान हुँदैन भन्ने घटना यहाँबाट त देख्यौँ। त्यसकारण म यति भनौँ, त्यसकारण हामीले यो विषय हामीले जोडदार ढङ्गबाट उठाएका हौँ र निष्पक्ष छानबिन समिति मार्फत हामीले काम गर्दाखेरि अब यही सिआइबीले गरेका कामहरू पनि हेरौँ न। कति % काम गर्यो, उसले के रिपोर्ट बुझाउँछ, सरकारी वकिल मार्फत अभियोजन दायर हुन्छ, त्यहाँ उसले गरेको कामको ओभरसाइट गर्छ, उसले गरेका कामहरू कतिपय त्रुटिहरू हुनसक्छ, अपुग हुनसक्छ। हामीसँग धेरै सूचना छ नि। आज हामीले सिआइबीलाई दिन सक्छौँ फरक कुरा हो, तर उच्च स्तरीय न्यायिक समिति बन्यो भने हामी त्यहाँ दिन सक्छौँ। त्यो समिति मार्फत हामी पनि काम गर्न सक्छौँ। तपाईँलाई हिजो अस्ति आइरहेको छ, तपाईँले चाहिँ यो अनुसन्धान गर्ने निकायहरू छन्, ती निकायहरू चाहिँ राजनैतिक प्रतिशोध साध्ने र आफ्नाहरूलाई जोगाउने, अरूहरूलाई फसाउनेमा मात्रै केन्द्रित भयो भन्ने, अथवा त्यसअनुसार सरकारले चाहिँ परिचालन गर्न खोज्यो? सरकारले सत्य कुरा यही हो। अब त्यसो हुँदा नि जस्तो यी संयन्त्रहरू बनाउने सन्दर्भमा चाहिँ कुनै बेला तपाईँहरू पनि सरकारमा हुनुहुन्छ, अहिलेको प्रतिपक्ष हो, सधैँको प्रतिपक्ष होइन, यो सत्ताको अथवा नेपाली राजनीतिको लगाम त सबै राजनीतिक दलहरूसँग तपाईँहरू पनि मूलधारकै दल हो। त्यसो हुँदा यो बनाउने त तपाईँहरू पनि हो नि। म यति भन्न आग्रह गर्न चाहन्छु, नेकपा एमाले घटना र तथ्य र प्रमाणित गर्न पर्यो भन्नका लागि होलसेलमा सबै तपाईँहरू एउटै त हो भन्न मिलेन। यी घटनामा भन्नु पर्यो। तपाईँसँग यो छलफल गर्दा म विश्वासका साथ भन्न चाहन्छु भने सिआइबीका साथीहरूले राम्रोसँग काम गर्न खोजिरहनु भएको छ, राम्रो एक्सपर्ट टिमहरू त्यहाँ छ, हामीलाई थाहा छ। कतिपय प्रहरी अधिकारीले मेहनत गरिरहनु भएको छ, हामीलाई पनि त्यो थाहा छ। तर उहाँहरूलाई निगरानी गर्ने, नियन्त्रण गर्ने त्यो सरकारको कार्यशैली रह्यो, गृह मन्त्रालयको तरिका रह्यो। त्यस कारणले गर्दा हाम्रो त्यहीँनेरि, किनभने यो प्रकरणमा टालटुले प्रकरण होइन, मालिकसम्म किन अनुसन्धान पुग्दैन? यो त त्रिदेशीय कुरा छ। हेर्नुहोस्, यो त नेपालको एउटा घटनामा एउटा कोही दोषी मात्रै समाउने कुरा छ र छैन नि। आज कुन देशबाट कसरी सामान नेपाल ल्याइन्छ,
सुन क्विन्टलको क्विन्टल ल्याइन्छ र थर्ड कन्ट्रीमा कसरी सप्लाई गरिन्छ, त्यो अन्तर्राष्ट्रिय नेक्ससहरू के हो, इन्टरनेसनल नेक्ससको कुरा, नेसनल पोलिटिकल नेक्ससको कुरा, नेसनल पोलिटिकल नेक्ससको कुरा, यी सबै पाटोमा पनि ठिक ढङ्गले काम गर्न कतिपय नीतिगत कुरा छ, यहाँ कतिपय संरचनागत कुरा छ, कतिपय कानुन विषय छ। यी तमाम काम गर्नका लागि सिआइबी अपर्याप्त हो। सिआइबीले घटना हेर्छ, दोषी खोज्छ, कारबाहीको लागि अभियोजन गर्ने सिफारिस गर्छ। हामी त्योभन्दा फराकिलो दायराबाट अहिले काम गर्न खोजिरहेका छौँ। त्यसका लागि उच्च स्तरीय समिति माग गरेर यो तहसम्म आइपुगेको अवस्था हो। अब यो समिति बन्यो अथवा चाहिँ नि त्यो शक्तिशाली आयोग बन्यो भने यो चीनतिरबाट ल्याउने भए पनि हङकङतिरबाट ल्याउने भए पनि तपाईँले उठाउनु खोजे जस्तै सरकार अथवा अहिले सत्ता समीकरणभित्र भएका जुनसुकै दलका मान्छे भए पनि चाहिँ उम्कन चाहिँ सक्दैनन् भन्ने हो। हेर्नु, विश्वास गर्ने हो। हेर्नुहोस्, किनभने हामीले अलिक फराकिलो तहबाट सोचौँ भन्न खोजेको जस्तो मान्नुहोस्, सन् 2001 अमेरिकामा ट्विन टावरमाथि आक्रमण भयो, ठुलो नोक्सानी भयो। त्यहाँको FBI फेडरल ब्युरो अफ इन्भेस्टिगेसन अमेरिकाको त्यसले अध्ययन अनुसन्धान क्रिमिनल इन्भेस्टिगेसन गर्यो। 992 जनालाई डिपार्टमेन्ट अफ जस्टिस त्यहाँको अमेरिकाको त्यसले मुद्दा दायर गर्यो। तर त्योभन्दा बाहिर कङ्ग्रेसले के भन्यो भने यो घटनाको अध्ययन भयो, घटनाको अध्ययन भयो, दोषीहरूलाई कारबाही पनि गरियो, सिफारिस गरियो। तर यो घटना चाहिँ किन भयो, यो घटना अमेरिकालाई टार्गेट किन गरियो, घटना किन भयो भन्ने कुरा अध्ययन गर्नलाई छुट्टै एउटा 9/11 कमिसन बनायो। त्यो 9/11 कमिसनले के रिजल्ट फाइन्डिङ्स त्यसको के आयो भने जस्तै विश्वमा गरिबी बढ्दै गयो, अशिक्षा बढ्दै गयो, भोकमरी बढ्दै गयो, त्यसको प्रभाव आतङ्कवादी क्रियाकलापमा भयो। त्यो आतङ्कवादी क्रियाकलाप अन्त्य गर्न, कमजोर बनाउनका लागि हामीले कम्ती अनि अमेरिका जस्तो देशले गरिब राष्ट्रहरूमा सहयोग बढाउनु पर्यो। त्यो कार्यक्रम उसले सञ्चालन गर्यो। अर्को कुरा, यो आतङ्कवादी हमलाको नायकी नेतृत्व कसले गर्यो? अल कायदाले गर्यो, ओसामा बिन लादेनले गर्यो। अफगानिस्तान लगायत क्षेत्रहरूमा रहेका क्याम्पहरूलाई, त्यो क्याम्पहरूलाई चाहिँ अल कायदाको क्याम्पबाट ध्वस्त गर्नुपर्छ, फाइन्डिङ्स निकाल्यो। त्यो सँगसँगै अन्तर्राष्ट्रिय यस्तो आतङ्कवादसँग जोडिएका घटनाहरूमा वित्तीय परिचालनको स्रोत के हो, वित्तीय व्यवस्थापनको स्रोत के हुनसक्छ, अन्तर्राष्ट्रिय रूपबाट आतङ्कवाद विरुद्धको अन्तर्राष्ट्रिय लडाइँ गर्ने त्यसले निष्कर्ष निकाल्यो। त्यस बमोजिम विश्व पनि तपाईँलाई थाहा छ त्यो अन्तर्राष्ट्रिय आतङ्कवाद विरुद्धको लडाइँमा त्यो के को कारणले गर्दा भन्दा 9/11 त्यो कमिसनको फाइन्डिङ्सको कारणले गर्दा नेपालले पनि 2070 मा एउटा ऐन बनायो, सङ्गठित अपराध निवारण ऐन 2070। त्यसैको आलोकमा त्यही पेरिफेरीबाट दोस्रो 2064 सालमा मनी लाउन्ड्रिङ एक्ट बनायो। यसैको आलोकमा भनेको अर्थ हो यस्तो नीतिगत संरचनागत पक्षबाट पनि काम गर्दै जाँदाखेरि आतङ्कवादलाई नियन्त्रण गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, नीतिगत सैद्धान्तिक पक्षमा काम गर्न पर्दछ भनेर त्यो घटनाबाट हामीले हेऱ्यौँ भने यहाँ सुन तस्करी के छ भने सामान्य विषय रहेन। 48 पछि पटक पटक यो विषय आइरह्यो, तर सामसुम भयो, जसका कारणले गर्दा अर्बौं करोडौं हाम्रो राजस्व नोक्सानी भइरह्यो। त्यसले गर्दाखेरि हामीले अलिक फराकिलो ठाउँबाट यो घटनालाई सोचेका हौँ। त्यही हिसाबलाई विश्वास गर्दा म अहिले पनि भन्न चाहन्छु हो यसले सरकारलाई के गर्ने हो भने कारबाहीको लागि, आवश्यक नीतिगत सुधारको लागि सिफारिस गर्छ। यो सरकारकै संयन्त्र हो, सरकारले निर्माण गर्ने गैर सरकारी संयन्त्र होइन। एउटा कुरा बुझ्नु पर्यो, कति सरकारी संयन्त्रलाई अविश्वास गरेर अर्को संयन्त्र बनाउने भन्ने पनि चर्चा चलायो नि। अहिले बनाउन खोजेको उच्च स्तरीय छानबिन समिति नेपालको जाँच आयोग ऐन 2026 बमोजिम बन्ने, नेपाल सरकारले बनाउने, नेपाल सरकारले पास गरेर त्यसको TOR कार्यादेश के हुने, कार्यविधि के हुने भन्ने कुरा राजपत्रमा सूचना प्रकाशित गरेर राज्यको एउटा मेकानिजम, राज्यको एउटा अङ्ग हो। त्यो अङ्गले काम गर्ने, त्यसले सिफारिस गर्छ र राज्यलाई अझ स्ट्रेन्थन गर्नका लागि, ठिक ढङ्गबाट काम गर्नका लागि त्यसले बल पुर्याउँछ। भले हामी सबैले विश्वास गरौँ त्यसले राम्रो काम गर्नेछ, तर राम्रो काम गर्ने ठाउँमा पुर्याउनका लागि हामी सबैको खबरदारी जरुरी छ। त्यो समितिलाई निरन्तर संसदबाट खबरदारी गर्छौँ, मिडियाबाट तपाईँले गर्नुहुन्छ, सिभिल सोसाइटीले तल फ्लोरबाट चाहिँ खबरदारी गर्नुहुन्छ। त्यसकारण आशा गरौँ ठिक ठाउँमा हामी पुर्याउनका लागि हामी सबैको साझा प्रयत्न यहाँ हुनेछ। अब तपाईँले त्यत्रो तर्क गर्दै गर्दा हिजो मात्रै पनि सुन्नुभयो होला, यो आयोग गठन गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई त्यो देखाउने एउटा रङ्गिन टालो मात्रै हो भनेर भनिरहेको सुन्नुभयो नि होइन? हामीले सुन्यौँ सत्ता घटक ठुलो दलले, त्यसको सिनियर एकजना नेताले, सांसदले त्यस प्रकारको सार्वजनिक अभिव्यक्ति दिँदा हामीलाई एउटा के लाग्यो भने उहाँहरू अनन्तकालसम्म संसदमा द्वन्द्व चलाइरहन चाहनुहुन्छ। यो द्वन्द्वको पुजारीको त्यो झनक दिने गरी उहाँको अभिव्यक्ति आयो। यो दुःखद कुरा हो। हामी सरकारमा उहाँहरू हुनुहुन्छ, सरकारले हामीलाई अपिल गर्यो,
हाम्रा मागहरू सुनाइ गर्न हामी सहमतिमा जान तयार भयौँ। तर सरकार पक्षले जो सहमति गएको पक्षलाई यस प्रकारले आलोचित गर्ने, यस प्रकारले जनता भ्रम सिर्जना गर्ने यो कुन नियतका साथ हुँदैछ भन्ने कुरा हामी के प्रश्न गर्न चाहन्छौँ भने सरकारसँग प्रतिपक्षले यसै गरी संसदमा द्वन्द्व चलाइरहोस्, अस्थिरतातर्फ लगिरहोस्, त्यसको फाइदा राजनीतिक फाइदा हामीले बाहिर बसेर सरकारको स्रोत साधन त्यो दुरुपयोग गरेर प्रतिपक्षका विरुद्धमा एक प्रकारले भ्रम सिर्जना गर्न सकिरहँ भन्ने उहाँहरूको अभिष्ट यो भित्र लुकेको देखिन्छ। यो दुःखद छ। अब तपाईँले यसो भनिरहँदा चाहिँ नि जुन तपाईँहरूको संसद अवरोध अनि यो अहिले आयोग गठन गर्ने कुरा यो सबैलाई ल्याएर चाहिँ नि एमाले विषयान्तर गर्न खोज्यो भनेर यसअघि पनि भन्ने गरिन्थ्यो। तपाईँले सत्ता पक्षतिर जान्छ कि यो भनेर भनिरहँदा नि आफूतिर सोझिन्छ भन्ने डरले चाहिँ यो अहिले त भर्खर सुरुवात भएको छ होइन, आफूतिर सोझिन्छ भन्ने डरले एमाले राखेको अडान मात्रै हो भन्ने पनि छन् क्या, बाहिर चाहिँ त्यो खालको चर्चा पनि थियो। हामी प्रतिपक्षमा छौँ। म तपाईँको यो महत्त्वपूर्ण यो राष्ट्रिय लोकप्रिय मिडिया मार्फत सायद प्रधानमन्त्रीले पनि सुन्नुहुन्छ वा कसैले सुनाइदिनुहुन्छ भने मेरो आग्रह छ। म नेकपा एमालेको संसदीय दलको एउटा सचेतकको तर्फबाट भन्दैछु, आग्रह गर्दैछु, हामीलाई के चिजको त्रास भएर के चिजका कारणले गर्दा विषयान्तर गर्नका लागि यो विषय उठाउन पर्यो, यो विषय भन्न पर्यो। हामीले के गरेका छौँ? हिजो नेकपा एमालेको नेतृत्व सरकारमा हुँदा, एमालेको नेतृत्वमा सरकार बन्दा, चलाउँदै गर्दा यो देशको प्रचलित कानुन ऐन संविधानभन्दा प्रतिकूल हुने गरी कुनै काम गरेका छैनौँ। यो दावा र विश्वासका साथ भन्छौँ। यदि वर्तमान सरकारलाई त्यो बमोजिम लागेको छ, प्रतिकूल ढङ्गले काम गरेको छ, संविधान र कानुन विपरीत काम हिजोको सरकारले गरेको छ, एमाले नेताहरू जोडिएको छ भन्ने काहीँ कतै लागेको छ भने म हात जोडेर भन्न चाहन्छु, एमालेलाई तर्साउनका लागि होइन, एमालेलाई धम्काउनका लागि होइन, कुन कुन काण्ड प्रकाण्ड छ, कुन कुन विषयहरू छ त्यो खोलियोस्, अगाडि बढाइयोस्। हामी निर्धक्कताका साथ भन्न चाहन्छौँ सरकारले हामीलाई चुनौती मात्र दिने होइन, हामी हर चुनौतीहरूको सामना गर्न तयार छौँ। कुन ठाउँमा उभिएर के गर्न पर्यो, के भन्न पर्यो, हामीले कहाँ बसेर के गर्न पर्यो, हामी सब थोक चुनौती सामना गर्न तयार छौँ। हामी यो गल्ती गरेका खासमा मैले कहाँ जोड्न खोजेँ भने यो भ्रष्टाचार, अनियमितता जे छन् नि राजनीतिसँग जोडिएका, यसको अन्त्य गर्नुपर्छ भनेर सबै खालका राजनीतिक दलहरूले अथवा त्यसका नेताहरूले यो कुरा चाहिँ उठाउने, तर जहिले पनि यो प्रतिबद्धता व्यक्त गरिरहँदा औँला चाहिँ अरूतिर सोझाउने, जस्तो अरू संलग्न भएका भनिएका प्रकरणहरूमा सोझाउने गरिन्छ भनेर भनिन्छ क्या। यो हुँदै गर्दा तपाईँहरूकै अध्यक्ष पनि गिरिबन्धु टी स्टेटका सन्दर्भमा जसरी बाहिर आइरहेछ नि त्यसमा चाहिँ तपाईँको धारणा के छ? यसमा भनिगए अहिले पनि मैले भने उहाँहरूले यो सरकारले प्राइम मिनिस्टरले केही सम्पादकहरूलाई अस्ति बोलाएर भन्नुभयो गिरिबन्धु टी स्टेटका विषयमा म कुरा अगाडि बढाउँछु भन्नुभयो। उहाँले सम्पादकहरूलाई भेला गरेर भन्नुभयो सरकारको प्रमुखले यसरी मार्केटिङ गर्ने होइन, सरकारको प्रमुखले यसरी अनावश्यक नाजायज पोलिटिकल स्टन्ट गर्ने होइन, उहाँले करणी गर्ने हो, कथनी होइन। म फेरि पनि भन्न चाहन्छु के लागेको छ, अनावश्यक कपोलकल्पित बिना आधार बिना तथ्य जे ढङ्गबाट उहाँले गर्न खोज्दै हुनुहुन्छ, बदनामित गर्न, नेकपा एमालेलाई कमजोर बनाउन, यो केवल नेकपा एमालेमाथि लगाएको मिथ्या आरोप मात्रै हो। यदि पुष्टि गर्नै छ भने पनि उहाँ सामान्य हाम्रो अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यू उहाँले नीतिगत रूपमा कानुन बमोजिम त्यहाँ जसरी उहाँभन्दा पहिले नै त्यहाँका जग्गा सट्टा पट्टा जसरी भएको थियो कानुन बमोजिम त्यसलाई व्यवस्थित गरेर उहाँले कानुन बनाउनु भयो। उहाँले त्योभन्दा अगाडिका त्यहाँका त्योभन्दा व्यवस्थित गर्न खोजे मात्र, त्योभन्दा अगाडिका उहाँभन्दा अगाडिका दुईटा प्रधानमन्त्रीहरू त्यो विषयसँग जोडिनु भएको छ। घटनाक्रम अध्ययनहरूले त्यो देखाउँछ, त्यो सबैले खोज्न सकिन्छ। त्यसकारण तथापि पनि म यति भन्न चाहन्छु उहाँहरू एकपछि अर्को यो देशका जुनसुकै, जस्तो आज टिकापुर घटना आयो, टिकापुरको जग्गाको विषयमा पूर्व प्रधानमन्त्रीज्यूको, श्रीमतीको, लालबुर्जासहितको विभिन्न मान्छेको प्रत्येक घटना तपाईँ निकाल्नुहोस्। सत्तासीन पार्टीका पूर्व मन्त्रीहरू, बहालवाला मन्त्रीका मूर्धन्य पारिवारिक सदस्यहरू जसरी एकपछि अर्को जोडिन थाल्यो, उहाँहरूलाई डर, त्रास, चिन्ता के भयो भने एमालेको त केही पनि भएन। त्यसकारण एमालेको विषय उठाउने र केपी ओलीसँग जोड्ने, त्यसले गर्दा ध्यान कहाँ जान्छ भन्दा केपी ओलीतर्फ, एमालेतर्फ। यसरी हिजो उहाँहरूले गर्नुभयो नि, जलरीको चाहिँ संसदमा माओवादीका एकजना सांसदलाई जलरीको विषय उठाउन लाग्नुभयो, पित्तलको राखेर सुनको भन्यो भनेर चाहिँ भन्नुभयो।
अनि उहाँहरूको तय जनताको ध्यान जलरीमा मोड्न लगाउनु भयो। तर उहाँहरूको ध्यान के छ? एयरपोर्टबाट चाहिँ क्विन्टलका क्विन्टल सुन तस्करी गर्न लाग्ने। को मार्फत? गृहमन्त्री मार्फत, गृहमन्त्रीको संलग्नता मार्फत, उहाँ मात्रको संरचनालाई परिचालन मार्फत। च्याटहरू हेर्नुहोस् न, अध्यापन विभागका प्रमुखको जुन प्रकारको अभियुक्तसँग च्याट, यो गृहमन्त्रीसँग यसको सम्बन्ध छैन होला। त्यहाँको चाहिँ साउनको 2 गते त्यहाँको प्रहरी प्रमुख विधामा बस्नुपर्ने, गृहमन्त्रीसँग सूचना हुँदैन होला, जानकारी हुँदैन होला। साउनको 2 गते जब राजस्व अनुसन्धान विभागका कर्मचारीहरूले अवैध सुन जसरी समाउँदै थियो, त्यति बेला उसले भन्यो 10 दिन पहिला हामीलाई यो सूचना थियो, यो कुरा प्राइम मिनिस्टरलाई भनेका थियौँ। उहाँले भन्नुभयो प्राइम मिनिस्टरलाई 10 दिन अगाडि सूचना थाहा हुन्छ, अनि यो देशका गृहमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन? अर्थमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ भने उहाँहरू मात्रको सुरक्षाकर्मी सुरक्षा चेक जाँच र भन्सार चेक जाँच छोडेर कसरी सुन यसरी आयो? त्यसैले यो सेटिङबाट जब उहाँ काम गर्दै हुनुहुन्छ, त्यस कारण विषयान्तर गर्न हामी डामिनी भयो, हामी सकिने भयो भन्ने कुरा देशले थाहा पायो हाम्रो कर्तव्य भन्ने भएपछि विषयान्तर गरेर उहाँले त्यही दिन भन्नुभयो, टार र कोर्टको कुरा गर्नुभयो गृहमन्त्रीज्यूले। अहिले पनि विषयान्तर गर्दा अनेकौँ कुरा गरिरहनु भएको छ। एक शब्द म टुङ्ग्याउँछु, यदि सरकार लागेको छ भने स्टन्ट होइन, मार्केटिङ होइन, उहाँले फाइल के हो खोजबिन गरियोस्। एमाले माग गर्छ, नेकपा एमाले दोहोऱ्याएर भन्न चाहन्छु के विषय हो माग गर्छ। हरेक चुनौतीहरू फेस गरेर नेकपा एमाले तयार छ। अब तपाईँले त्यसो भनिरहँदा नि सरकारले चाहिँ नि सुशासनको नारा दिइरहेको छ। प्रधानमन्त्री अघि तपाईँले पनि भन्नुभयो, गृहमन्त्रीले पनि कोर्ट टार जतासुकै होस् हामी कसैलाई पनि छोड्दैनौँ भन्ने यो खालको अभिव्यक्ति चाहिँ आइरहेको हुन्छ। तपाईँहरू अलि अविश्वासी भएको कि उहाँहरूको चाहिँ नि भनाइ र गराइमा तालमेल नमिले? सरकार, तपाईँले समग्रतामा सरकारलाई हेर्नुहोस् न। यो सरकार राष्ट्रहितको प्रवर्धनमा, सुशासन प्रवर्धनमा, भ्रष्टाचारलाई समाप्त पार्नका लागि, तस्करहरूलाई समाप्त पार्नका लागि कहाँ के कुन ढङ्गले लागेको छ मलाई एक वचन भनिदिनुहोस् त। यो देशको प्रधानमन्त्री निवास बालुवाटारमा यो देशको भविष्यको बारेमा एक शब्द काहीँ योजना काहीँ छलफल हुन्छ? प्रधानमन्त्रीको चाहिँ कार्यालय सिंहदरबारमा देशको विकास निर्माण समृद्धिको बारेमा कुनै एउटा योजना हुन्छ? तपाईँ एउटा कुनै योजना बनेको थाहा पाउनुहुन्छ? प्रधानमन्त्री निवास बालुवाटार, प्रधानमन्त्री कार्यालय सिंहदरबारमा यो सत्ता लम्ब्याउनका लागि कुन पार्टीलाई कुन मन्त्री, कहिले कुन मन्त्री, योभन्दा ठुलो बेमान, योभन्दा ठुलो चाहिँ राजनीतिक अस्थिरताको अभियान लानका लागि विरोधी तर्साउने र आफ्नो सत्ता लम्ब्याउने मात्रै हो। त्योभन्दा बाहिर केही हो त? अस्तिसम्म उहाँले गर्नुभएको होइन। उहाँले गौर हत्याकाण्डको विषय उचाल्नु भयो, उपेन्द्र यादव तर्साउन। त्यसपछि अहिले त सामसुम पार्नुभयो, सहमति गर्नुभयो नि, स्टन्ट होइन। त्यसपछि उहाँले अलिकति अगाडि ललिता निवास काण्डको विषयमा विषय उठाउनु भयो। सर्वोच्च अदालतले एउटा आदेश गर्यो, अनुसन्धानको प्रक्रियामा पूर्व प्रधानमन्त्रीलाई जोड्न भन्यो, तर अनुसन्धानसम्म गरेन। सिआइबीले सरकारी साक्षी राखेर घरमा गएर यस प्रकारले भलाकुसारी गरेर कागज गरेर मिल्छ? योभन्दा ठुलो बेमानी देशको राज्यको चाहिँ एउटा चाहिँ पद पहुँच यस हिसाबले दुरुपयोग गर्न मिल्छ? अर्को कुरा, अरू पनि धेरै स्टन्टहरू, जस्तै रिफ्युजी काण्डको विषयमा अमुक सत्तासीन पार्टीका केही मान्छेहरूलाई थर्काउनका लागि खबरदार, बढी सत्ताको विरुद्धमा आँखा चम्काइस्, खुट्टा लम्काइस् भने रिफ्युजी काण्ड तेरो परिवारका यो यसो गरिदिन्छु भन्न धम्क्याइ सत्ता लम्ब्याउने यो कहिलेसम्म चल्छ? त्यसको दास नेपाली जनता, त्यसको मारमा नेपाली जनता भइरहनु पर्ने। त्यस कारणले गर्दा यो सरकारले देशलाई ठिक पथमा लान सकिरहेको छैन, ठिक ढङ्गबाट नेतृत्व गर्न सकिरहेको छैन। समग्रतामा यो सरकार असफल भइसक्यो, यसको सान्दर्भिकता सकिसकेको अवस्था हो। त्यस कारणले गर्दा म आज तपाईँलाई यति भन्न चाहन्छु, आज राजस्व परिचालनको अवस्था यति ठुलो दयनीय छ कि यो सरकारले बजेट कति बनायो? 17 खर्ब 51 अर्ब। वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब। त्यो विकास खर्चतर्फ 3 खर्ब 2 अर्ब छुट्यायो। त्यसमा पनि त्यो बजेटमा पनि ठुला नेताहरूको अनुहार देखिने गरी मात्रै भयो एउटा पक्ष। नियमित खर्च परिचालनको लागि पनि करिब 12 खर्ब हामीलाई चाहिन्छ। सरकारले लिएको लक्ष्य बमोजिम पनि प्रत्येक महिना 1 खर्ब 20 अर्ब जति राजस्व सङ्कलन गर्नुपर्छ। लास्ट इयर साउनमा कति राजस्व सङ्कलन भयो? करिब 79 अर्ब। 79 अर्ब तोकिएको लक्ष्यभन्दा करिब 40, 42, 45 अर्ब कम राजस्व सङ्कलन भइरहेको छ। यसले गर्दा चालु खर्च थेक्नका लागि पनि 3 खर्ब 4 खर्ब यही गतिमा जाँदाखेरि पनि जाने स्थिति भयो। यो के कारणले गर्दा? सरकारको कारणले गर्दा। सरकारको के कारण? सरकार अवैध धन्दालाई प्रोत्साहित गर्दैछ, नियमित राजस्व सङ्कलनका सारा मुहानहरूलाई समाप्त गरेर आफ्ना दलीय स्वार्थ, दलभित्रका नेताहरूको आर्थिक पैसा कमाउ धन्दालाई प्रोत्साहित गर्नका लागि जे
सरकार संरक्षक भइरहेको छ। यसले गर्दा देश आर्थिक रूपमा टाटपल्टो, व्यवसायीहरू आज रोएर हिँडेका छन्। कुनै आशा उत्साह छैन। निर्माण व्यवसायहरू सडक बनाउनु पर्ने निर्माण व्यवसायहरू काठमाडौँको सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था छ। यो सरकारका कारणले गर्दा होइन। कहिले यसको निकास कहिले ल्याउने? तपाईँलाई यति भनौँ, हेर्नुहोस्, म थोरै सरी म माफ पाऊँ, अलिकति समय मैले लिएँ। आज यो सरकारका कारणले गर्दा यो देशका धेरै मानिसहरू आज पलायन हुने स्थिति भयो। प्रत्येक 2022 मानिसहरू विदेशी नपर्ने, 300 भन्दा बढी विद्यार्थीहरू विदेशी नपर्ने दिन यस्तो हेर्दै जानुहोस्। 8-10 वर्षपछि यो देशमा कुनै विज्ञापन हुँदाखेरि, लोकसेवाको विज्ञापन हुँदा प्रतिस्पर्धामा आउने मान्छे नहुने अवस्था निर्माण भइसक्यो। सेना प्रहरीले विज्ञापन गर्दा त्यहाँ सहभागी नहुने अवस्था भइसक्यो। आज मिडियाका विभिन्न हाउसहरूमा पनि तपाईँ हेर्नु भने एकपछि अर्को मानिसहरूले देशमा केही हुँदैन, त्यो प्रकारको निराशा, देश छोड्ने स्थिति बन्यो। के का कारणले भन्दा राजनीतिक नेतृत्वको कारणले गर्दा, सरकारको कारणले गर्दा हो। सरकारले त विश्वास जित्न पर्दैन, सरकारले आशा जगाउनु पर्दैन, सरकारले आशा जगाउनै पर्छ। हो, हाम्रो प्रश्न यहीँनिर हो। सरकारले आशा जगाओस्, विश्वास जगाओस् देशको राजनीतिप्रति। यो देशमा केही गर्न सकिन्छ, यहीँ हामी केही गर्छौँ भने वातावरण दियोस्, बनाओस्। हाम्रो अपेक्षा, हाम्रो पहलकदमी, हाम्रो खबरदारी यति हो। अब तपाईँ त विद्यार्थी राजनीति गर्दै अहिलेसम्म आइपुग्नु भएको, यो सरसर्ती दलमा कुन दलका कति राजनीतिज्ञ कहाँ संलग्न भनेर छोड्ने हो भने अहिले जे जति अनियमितता, भ्रष्टाचार, अपराधका प्रकरणहरूमा राजनीति जोडिने, उनीहरूको साइन हो जे देखिएको छ नि, यसले आम मान्छेहरूमा अलिकति विश्वास पनि घटेर गएको देखिन्छ। खासमा चाहिँ यो जे झाँगिन्छ नि, देश परिवर्तन गर्छौँ, आम मान्छेका लागि राजनीति भनेर आउने राजनीतिज्ञहरूमा यो खालको ऊ चाहिँ किन देखिन्छ होला? यो वास्तवमा कस्तो हो भने पैसा मोह, धन मोह असाधारण भयो। राजनीति भनेको एउटा सेवाको क्षेत्र हो। हेर्नुहोस्, यो कमाउने कुनै पेसा होइन। र पछिल्लो चरणमा हाम्रो राजनीति महँगो हुँदै गयो। आन्तरिक पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धाहरू गुटले गर्दाखेरि महँगो हुँदै जाने, निर्वाचन पनि महँगो हुन थाल्यो, जसको प्रत्यक्ष प्रभाव यो शासकीय यो समग्र संरचनामा राजनीतिक त्यो चाहिँ यो करप्सनमा यसको चाहिँ कनेक्सन भयो। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरा अब हामीले यहाँ ख्याल पनि गर्नुपर्छ। हामी सांसदहरू, हामी सांसद किन हुन मर्यादा गर्छौँ भने सांसद भएपछि मन्त्री हुन पाउने, मन्त्री हुन मर्यादा गर्ने। त्यसकारण त्यो मन्त्री हुँदाखेरि चुनावमा करोडौँ खर्च गर्नुपर्ने। हाम्रो कानुनले एउटा कुरा भनेको छ, मैले यो कुरा यहाँबाट पब्लिकली भन्न मिल्छ मिल्दैन थाहा छैन, तर एक शब्दमा भन्यो भने चुनाव कानुनले निर्धारण गरेको सीमाभित्र चुनाव छैन, धेरै बाहिर छ। त्यसले पनि भ्रष्टाचारका विभिन्न मुहानहरू खुलाउन थाल्यो यो पक्षमा। त्यसमा राजनीतिलाई शुद्ध गर्ने हो भने निर्वाचनमा हामीले जुन अभ्यास गर्दैछौँ जसरी पनि जित्न पर्ने, त्यसो जित्नका लागि जति पनि जे पनि गर्न पाच्य हुने, निर्वाचन जित्नका लागि जेसुकै हतकण्डा पनि स्वीकार्ने हुने। जे परिस्थिति विकास हुन खोज्यो यसले गर्दा के छ भने राजनीतिले एउटा विकृतिलाई यसले चाहिँ प्रोत्साहित गरिरहेको छ प्रकारान्तरमा यो करप्सनमा, कुशासनमा। त्यसकारण हामीले यहीँबाट अलिकति निर्मम समीक्षा गर्नुपर्छ। तपाईँले भनेको त्यहीलाई टेकेर भन्ने हो भने, जस्तो त्यसमा त यदि त्यसो भन्ने हो भने आम मतदाताको भूमिका पनि महत्त्वपूर्ण हुन्छ होला यो त्यो सुधार्नका लागि। जस्तो विवेकको स्वतन्त्र प्रयोग गर्ने, स्वनिर्भर बन्ने हो भने त्यो खालको अवस्था आउँदैन थियो होला होइन? सचेतना कमजोर छ। हेर्नुहोस्, म तपाईँलाई आज भन्न चाहन्छु, म सांसद भएँ, हाम्रो कानुन र संविधानले के भन्छ भने विशेष गरी हाम्रो विधायकी भूमिका हो। हाम्रो भूमिका कानुन निर्माणको विधायकी भूमिका हो। तर मैले चुनावमा के गरेँ, मैले विकासको कुरा, धारा कुरा गरेँ, विद्यालय, बाटो, स्कुल लगायतको विषय कुरा गरेँ नि। हामीले के भने निर्वाचनको ट्रेनमा पनि हाम्रो भूमिका र हामीले गर्नुपर्ने विषय पनि ख्याल गर्नुपर्ने छ। र जनताले अहिले तिमीले कतिवटा कानुन निर्माणमा भूमिका खेल्यौ भनेर मलाई सोध्दैनौ, तिमीले धारोमा बजेट किन ल्याएनौ, विद्यालयमा किन ल्याएनौ, बाटोमा किन ल्याएनौ भनेर सोध्छौ। भनेपछि हाम्रा कतिपय तौर तरिकाहरूमा पनि नागरिकको हामीप्रतिको भरोसा वा हाम्रो नागरिकप्रतिको भरोसामा पनि केही ग्याप छ। निर्वाचनमा मतदाताहरूको पनि कतिपय अपेक्षा, विशेष गरी तपाईँलाई मैले भन्न मिल्छ मिल्दैन, एउटा सङ्गठित, एउटा व्यवस्थित करिब 60-70% मानिसहरू हुन्छ। त्यो चुनाव जित्नका लागि 30% चाहिँ मतदाताहरू निर्णायक हुन्छन्। त्यो 30% मतदाताहरूलाई जो विजयी हुनका लागि निर्णायक छन्, तिनका लागि विशेष ख्याल निर्वाचनमा उठ्ने उम्मेदवारले गरिदिन पर्ने। त्यहाँ कुनै इथिक्सले काम गर्दैन, कुनै एजेन्डाले काम गर्दैन, कुनै नाराले काम गर्दैन, कुनै भविष्य
को एउटा प्लानिङ योजनाले काम गर्दैन। त्यसो हुँदा अलिकति आम मान्छेहरूको चाहिँ नि गुनासो बढिरहँदा नि अहिले जे देखिएको छ नेपाली राजनीतिमा त्यसो हुँदै गर्दा सैद्धान्तिक रूपमा होस् अथवा वैचारिक नीतिगत सबैमा आफूलाई चाहिँ नि फरक बनाएर लान सकेन भने अब चाहिँ के हो भन्ने लाग्छ। जस्तो दलहरू मिसन 84 कुदिरहेछन्, त्यसपछि मूलधारका दलहरूको अवस्था के होला भन्ने लागिरहेछ तपाईँलाई चाहिँ? होइन, त्यो त यस्तो छ, मूलधारको दलहरूमा केही हुँदैन। जे अवस्था जनताले के सोचेको छ त्यही अवस्था हो। जनताले मेरो विचारमा के छ भने देश निर्माणको तहमा मूलधारका राजनीतिक नेतृत्वहरूले पार्टीहरूले अलिकति कार्यशैलीलाई बदलाव चाहिँ केही गर्नुपर्छ। जस्तो तपाईँहरू पनि निर्वाचनको मिति अलि पर हुँदा पनि अहिलेदेखि चाहिँ नि मिसन 84 बनाएर कुद्ने दलहरूमा तपाईँहरू पनि हुनुहुन्छ, अलिकति डर लाग्यो कि भन्ने? होइन, विषय त हेर्नुहोस्, प्रत्येक राजनीतिक पार्टी किनभने निर्वाचनमा भनेको जनतालाई केन्द्रमा राखेर हिँडेको भन्ने नै कुरा हो। त्यस कारण यसलाई सामान्य दलीय व्यवस्थामा यस्ता कुरालाई सामान्य नै मान्नुपर्छ। हामी प्रत्येक हाम्रा कामहरू जनतालाई केन्द्रमा राखेर हुन्छ, जनतालाई खुसी बनाउने कुरा हुन्छ। जनतालाई खुसी बनाउने चिजबाट निर्वाचनमा हामी अनुमति भएर आउँछौँ भन्ने विषय त्यहाँ जोडिन्छ। त्यस कारण हेर्दा अहिले सन्दर्भ जोड्दै हुन्थ्यो, कतिपय हो हिजो जनताले भरोसा गरे, प्रत्येक निर्वाचनमा नयाँ खालको भरोसा। हिजो 64 माओवादीप्रतिको भरोसा थियो, 70 मधेस केन्द्रित दलहरूप्रति भरोसा थियो, 74 आएर अर्को एउटा चाहिँ केही भरोसाहरू केही थियो, अहिले आएर नयाँ शक्तिहरूलाई भरोसा गर्यो। तर प्रत्येक पटक यस्तो ऐतिहासिक निर्णयहरू जनताले गरेका छन्। तर जनताले भरोसा गर्यो, तर त्यो भरोसा बमोजिमको अहिले नयाँ शक्तिहरूको हेरौँ न त, नयाँ शक्तिहरूको व्यवहार भनेपछि उहाँहरू पनि केवल क्षणिक पब्लिसिटीका लागि मात्रै आफूलाई जसरी प्रस्तुत गर्न खोजिरहनु भएको छ, यसले पनि जनताले यो चाहिँ सायद अडिट गरिरहेको हुनसक्छ भन्ने लाग्छ। यहाँ त म धेरै भन्न चाहँदैन, तर यति कुरा के भने हामीले समग्रतामा जनतालाई शिरमा राखेर अगाडि बढ्ने राजनीतिक पार्टीहरूको ध्येय हुनुपर्छ एक, र जनताहरूमा पनि अलिकति शिक्षित गराउने कुरामा, अलिकति अवेर गर्ने कुरामा निर्वाचन, उम्मेदवारहरूको दायित्व, सांसदको दायित्व, कार्यपालिका मतलब पालिकाको चाहिँ निर्वाचन, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको यसको मोडल फरक छ भन्ने कुरा, प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यले गर्ने काम र पालिका अध्यक्ष मेयर उपमेयरले गर्ने काम फरक छ, वडा अध्यक्षले गर्ने काम फरक छ भन्ने कुरा पनि हामीले सिकाउनु पर्ने छ। अर्थात् हाम्रो शासकीय संरचना जे हो त्यस बमोजिम हामीले तल बताउनु पर्ने, पढाउनु पर्ने, सिकाउनु पर्ने, पक्षलाई पनि ख्याल गरेर निर्वाचनमा मितव्ययी, अलि बढी निष्पक्ष, पारदर्शी जसरी पनि जित्नुपर्छ भन्ने जे खालको हाम्रो अहमता छ त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ। त्यस हिसाबले जाने हो भने राजनीतिप्रति अलिकति लागेको जुन एउटा चाहिँ प्रश्नहरू छ, निराशाहरू छ नागरिकमा, त्यो पनि मेटिन्छ। केही हदसम्म हामी एउटा ठिक कोर्समा लानका लागि काहीँ न काहीँ सघाउ पुग्छ भन्ने लाग्छ। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद छ, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले संसदीय दलका स्वच्छतक महेश बर्तौला, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।